नमस्ते साथीहरु, हजुरहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज म हजुरहरुलाई एसेवाबाट मोबाइल नम्बरमा कसरी रिचार्ज गर्न सकिन्छ भनेर सिकाउन जाँदै छु। त्यसको लागि सबैभन्दा पहिला हजुरहरुले एसेवा एप ओपन गर्न पर्ने हुन्छ। एप ओपन भइसकेपछि हजुरहरुले लोड मनी, सेन्ड मनी, बैंक ट्रान्सफर, रेमिटेन्स, टप अप, इलेक्ट्रिसिटी यस्ता विभिन्न अप्सन देख्न सक्नुहुन्छ। हजुरहरु टप अप मा जानु होला। ncell एनटीसी कुन नम्बरमा ब्यालेन्स रिचार्ज गर्न लाग्नु भएको छ त्यो नम्बर लेख्नु होला। अमाउन्टमा कति रुपैयाँ ब्यालेन्स रिचार्ज गर्न लाग्नु भएको छ त्यति लेख्नु होला। एक्जाम्पलको लागि मैले 50 रुपैयाँ लेखे। त्यसपछि प्रोसेस गरिदिनु होला। कन्फर्ममा थिचेर एमपिन इन्टर गर्नु होला। त्यसपछि सबमिट गरिदिनु होला। पेमेन्ट सक्सेसफुली भनेर आइसकेको छ। हजुरहरुको मोबाइलमा रिचार्ज भइसक्यो। यस्तै अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।